त्यो पनि होइन साथीहरू, अस्ति भाइको गर्लफ्रेन्ड लिएको आएको यहाँ देख्न सक्नुहुन्छ। सो हे गाइस, वेलकम टु माई न्यू ब्लग सबैजनालाई। अनि यहाँ चाहिँ हाम्रो अशु भाइको यहाँ त्यो सेल्फी स्टिकबाट भिडियो बनाउँदैछु म। खतरा आएछ कि, गर्लफ्रेन्डले गिफ्ट हानिदिएको यहाँ, यस्तो बबाल रहेछ, किन चाहिँदैन साला फेक्दै दामी छ है त। ए बबाले ए दामी छ है। हेलो गाइस, चस्मा पनि आएको थियो अशु गर्लफ्रेन्डले, दुइटा चस्मा पठाइदिएको रहेछ, बबाल रहेछ है त। कस्तो छ चस्मा बाल? अशोकको गर्लफ्रेन्डले चाहिँ त्यहाँ पर्फ्युम पर्फ्युम पनि पठाएको रहेछ, गर्लफ्रेन्डको बाको पर्फ्युम हो यो, बाले छ है। गर्लफ्रेन्डको नाम के अरे? खै चिन्ने हो गर्लफ्रेन्डको नाम, अरू के के छ? ए अर्को अशोक भाइ र अर्को माल छ यहाँ, यहाँ हेर्नु है त, त्यहाँ एउटा सेल्फी स्टिक, दुइटा चस्मा, एउटा पर्फ्युम होइन, एउटा त यी लभ लाभ गर्लफ्रेन्डको, एउटा गर्लफ्रेन्डले दुइटा किनि छ, एउटा गर्लफ्रेन्डलाई एउटा अशोकलाई। ओहो त्यसलाई त हिरो भयो यार। अझै अर्को पनि छ है यहाँ, प्याकेटका प्याकेट छ कि, अर्को त लाली छ यहाँ, लाली लाली छ है गाई, लाली कसो भाइलाई बिहान बेलुका लाली लाउनलाई लाली पठाइदिएको छ गर्लफ्रेन्ड भएपछि त यस्तो यस्तो कि म चिल रहेछ कि होइन। अब लाली लाउँदै घाँस छ, घाँस काट्ने त लाली लाउने, अब एकछिनमा लाली लगाउँदै काम हुन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्नु होला, हाम्रो पनि यस्तै गर्लफ्रेन्ड भयो हुन्छ नि सारा यार। ल है साथीहरू, हेरौँ है, ल एउटा पाउँछ दिउँ न त, ल त्यो बाबालाई आयो है, अर्को तेल पनि पठाइदिएको रहेछ है त। ल हेर आउँछ के अरे, खुसी है कि कसो भाइ गर्लफ्रेन्डले सामान पठाइदिएर खुसी छ, पर्फ्युम राखे आएर यहाँ मान्छे आयो भने यहाँ घाँस काट्न आउँदा पनि सामान खोतालेको भेट्ट आएछन् कि भन्छन् फेरि, गर्लफ्रेन्डको कि खन्न भएन फेरि, त्यसमा राख्ने कि त्यसमा राख्ने। ओहो गर्लफ्रेन्डले त उता अर्को त सामान छुट्टी छ यार गाडी, अर्को छुट्यो नि गर्लफ्रेन्डले, फेरि दुइटा दुइटा माला किने छ कि, एउटा अशोक भाइको नाम ए भयो के अरे है, एउटा आफूले लागेको छ ए होला, एउटा अशोक भाइलाई ए डिजाइन होला, ए पठाइदिन्छ कि बवाल छ नि। ल साला यो चाहिँ मात्रै यो माला लगाइदिनु पऱ्यो, ल गर्लफ्रेन्डको माला लगाइदिनु त, गर्लफ्रेन्ड लियो कि साला, म अलि लगाइदिन्छु यहाँ भिडियोमा देखा साला माला लगाइ माला लगाउँदैन साला, गर्लफ्रेन्डले गर्लफ्रेन्डले लगाइदिन्छ र म लगाइदिइरहेको। ल ल है माला देखाइदिनु माला, ए ए वा दामी छ है, अरू के छ है? यो साला यो पनि होइन साथीहरू, अशोक भाइको गर्लफ्रेन्डले पठाएको यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ अशोक भाइ यस्तो खुसी छ कि, यस्तो खुसी छ है, आमामा कुरै नगर्नु खुसीको त यार। अलिअलि दारी यहाँ पलाएको थियो, अलिअलि काट्दिएको खतरा देखिरहेको है त साथीहरू, बाल काट्न गर्ने भएको छ बरु। अशोक भाइको माला हेर्दा ओहो गर्लफ्रेन्डले पठाएको माला लाग्यो, खुसी भएर केटो बस्न छैन यसो विचार। बुहारीको नाम के हो अशोक भाइ? बुहारी छैन हौ, यत्रो सामान आइसक्यो बनाएर बुहारी छैन अरे, के भन्छ भन्छ कि यार बाबाले, है यस्तै यस्तै हुनुपर्छ, यस्तै गर्लफ्रेन्ड हुनुपर्छ। सबैजनाले सब्सक्राइब गर्नु है त च्यानललाई, कृष्ण शर्मा वान युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। त अशोक भाइले अझै प्याक गरिदिएको के अरे, एक झोला बाहा गेट सामान, खुसीको कुरा होइन। आज घाँस काट्न आएको साला, घाँस काट्दैन कि साला, मस्किएको मस्किए छ सामान हेरिदिएको त यहाँ बुवालै छ है। चुइगम पनि दुइटा चुइगम पठाइदिए, एउटा मैले खाइदिएँ, एउटा अशोक भाइले खाएँ, चुइगम पनि गिफ्ट पठाइदिइरहेको कि आमा बाबालाई है त।